कस्तो भइरहेछ भनेर हुन्छ। हजुरकोमा चाहिँ प्रोडक्सन पनि हुन्छ कि प्रोडक्सन हो सर, जो र मेटेरियल लिएर आउने अनि त्यसलाई अब कपी बनाउने हो त। ओके, जस्तै कि तपाईँले पेपर सिटहरू ल्याउन आउनुहुन्छ होला हैन? हजुर, पेपर लिएर आयो, कभर लिएर आयो। हजुर हजुर, मैले तपाईँलाई हाम्रोमा चाहिँ प्रोडक्सनहरू सबै गर्न मिल्छ क्या हजुरको हजुर हैन? जस्तै कि पिस अनुसारले ल्याउनुहुन्छ तपाईँले पेपरहरू केजीको रेटमा आउँछ सर। ओके, केजीको रेटमा। अनि हजुरले जुन यो के अरे जब प्रोडक्सन गर्नुहुन्छ त्यो बेला चाहिँ कसरी गर्नुहुन्छ? केजीको हिसाबले? त्यो कापी पिसमा प्रोडक्सन हुन्छ। मैले भनेको जस्तै कि तपाईँले पेपरको त्यो सिट त हजुरले केजीको हिसाबले ल्याउनुहुन्छ हैन? जब प्रोडक्सन गर्नुहुन्छ त्यो बेला पिस अनुसारले गर्नुहुन्छ कि त्यो पनि केजीकै हिसाबले गर्नुहुन्छ त प्रोडक्सन गर्ने बेला? प्रोडक्सन पिसको अनुसार हुन्छ। पिसको अनुसारले है? हजुर, पिसको अनुसारले भनेपछि ल 1 केजीमा हजुरलाई कति पिस हुन्छ थाहा हुन्छ त त्यसरी? एउटा कापीमा हैन, 1 केजीमा चाहिँ 1 केजीमा 1 केजीमा त ठ्याक्कै रिम हुन्छ। अब जस्तै फेरि अलग अलग हुन्छ रिम। एक रिम हजुर, अब विभिन्न साइजको कपी हुन्छ, त्यो साइज अनुसार सबै अलग अलग पेपर ल्याउनु पर्छ। एउटै पेपर ल्याएर अनि सबै प्रकारको सबै साइजको कपी बनाऊ भने हुँदैन। हजुर हजुर। सानो साइजको कपी बनाउनु छ भने त्यसको पन्ना छुट्टै आउँछ, पेपर छुट्टै आउँछ। ए हजुर। अनि A4 साइजको कपी बनाउनु छ भने त्यसको लागि छुट्टै आउँछ, त त्यही भएर रिमको केजी फरक परिहाल्छ। ए अब जस्तै सानो साइजको कपी ल्यायो भने 1 रिम भन्नाले 500 सिट भयो। हजुर, 500 सिटमा 7.2 किलो हुन्छ। ए हजुर, ए ठिक छ। त्यो क्याल्कुलेसन थाहा भएपछि त्यो त मजाले म्यानेज गर्न मिल्छ हैन? हजुर। कपी भनेर बनाइदिएँ मैले त। अहिले हजुरलाई यतिकै ओभरभ्यूमै देखाइदिएँ हैन? जस्तै कि यसरी भयो। एउटा कपीको मानिलिउँ मेरो 50 रुपियाँ छ अरे हैन? हजुर, सेभ गरिदिएँ हो मैले। कपी भनेर बनायो। अब मेरो त्यो र मेटेरियलहरू जे थियो नि हजुरको सबै यहाँ आएर बसिदिन्छ क्या। र मेटेरियल भयो हजुरको हैन, फिनिस प्रोडक्ट। फर एक्जाम्पल हामीले त पर्चेस त हामीले र मेटेरियल गर्छौँ हैन? हैन, र मेटेरियल गर्छौँ। ओके, कस्तो भइरहेछ भनेर हुन्छ। हजुरकोमा चाहिँ प्रोडक्सन पनि हुन्छ कि प्रोडक्सन हो सर, जो र मेटेरियल लिएर आउने अनि त्यसलाई अब कपी बनाउने हो त। ओके, जस्तै कि तपाईँले पेपर सिटहरू ल्याउन आउनुहुन्छ होला हैन? हजुर, पेपर लिएर आयो, कभर लिएर आयो। हजुर हजुर, मैले तपाईँलाई हाम्रोमा चाहिँ प्रोडक्सनहरू सबै गर्न मिल्छ क्या हजुरको हजुर हैन? जस्तै कि पिस अनुसारले ल्याउनुहुन्छ तपाईँले पेपरहरू केजीको रेटमा आउँछ सर। ओके, केजीको रेटमा। अनि हजुरले जुन यो के अरे जब प्रोडक्सन गर्नुहुन्छ त्यो बेला चाहिँ कसरी गर्नुहुन्छ? केजीको हिसाबले? त्यो कापी पिसमा प्रोडक्सन हुन्छ। मैले भनेको जस्तै कि तपाईँले पेपरको त्यो सिट त हजुरले केजीको हिसाबले ल्याउनुहुन्छ हैन? जब प्रोडक्सन गर्नुहुन्छ त्यो बेला पिस अनुसारले गर्नुहुन्छ कि त्यो पनि केजीकै हिसाबले गर्नुहुन्छ त प्रोडक्सन गर्ने बेला? प्रोडक्सन पिसको अनुसार हुन्छ। पिसको अनुसारले है? हजुर, पिसको अनुसारले भनेपछि ल 1 केजीमा हजुरलाई कति पिस हुन्छ थाहा हुन्छ त त्यसरी? एउटा कापीमा हैन, 1 केजीमा चाहिँ 1 केजीमा 1 केजीमा त ठ्याक्कै रिम हुन्छ। अब जस्तै फेरि अलग अलग हुन्छ रिम। एक रिम हजुर, अब विभिन्न साइजको कपी हुन्छ, त्यो साइज अनुसार सबै अलग अलग पेपर ल्याउनु पर्छ। एउटै पेपर ल्याएर अनि सबै प्रकारको सबै साइजको कपी बनाऊ भने हुँदैन। हजुर हजुर। सानो साइजको कपी बनाउनु छ भने त्यसको पन्ना छुट्टै आउँछ, पेपर छुट्टै आउँछ। ए हजुर। अनि A4 साइजको कपी बनाउनु छ भने त्यसको लागि छुट्टै आउँछ, त त्यही भएर रिमको केजी फरक परिहाल्छ। ए अब जस्तै सानो साइजको कपी ल्यायो भने 1 रिम भन्नाले 500 सिट भयो। हजुर, 500 सिटमा 7.2 किलो हुन्छ। ए हजुर, ए ठिक छ। त्यो क्याल्कुलेसन थाहा भएपछि त्यो त मजाले म्यानेज गर्न मिल्छ हैन? हजुर। कपी भनेर बनाइदिएँ मैले त। अहिले हजुरलाई यतिकै ओभरभ्यूमै देखाइदिएँ हैन? जस्तै कि यसरी भयो। एउटा कपीको मानिलिउँ मेरो 50 रुपियाँ छ अरे हैन? हजुर, सेभ गरिदिएँ हो मैले।
कपी भनेर बनायो। अब मेरो त्यो र मेटेरियलहरू जे थियो नि हजुरको सबै हजुर यहाँ आएर बसिदिन्छ क्या। र मेटेरियल भयो हजुरको होइन, फिनिस प्रोडक्ट। फर एक्जाम्पल हामीले त पर्चेस त हामीले र मेटेरियल गर्छौँ होइन हजुर हजुर होइन, र पर्चेस मेटेरियल गर्न गर्छौँ। चाहिँ हामीले चाहिँ पर्चेस गरेपछि जुन यो बिल आउँछ नि त्यो बिल चाहिँ हजुर सफ्टवेयर पठाइदिनु पर्ने हुन्छ। त्यो भएपछि हजुरको स्टकहरू आफै बढ्छ क्या। क्रेडिटमा ए ल्याउनु भयो कि क्यासमा ल्याउनु भयो त्यो हुन्छ होइन। बिजनेसमा हजुर क्रेडिट हुन्छ कि त क्यास हुन्छ। को भेन्डरबाट ल्याउनु भयो तपाईँले, जस्तै कि एउटा हजुर भेन्डरको नाम भन्नुहोस् त। जस्तै नेपाल कपी उद्योग। नेपाल कपी उद्योग हजुर हो। अब यसलाई मैले सेभ गरिदिउँ, उसको डिटेलहरू पनि राख्न सक्छु मैले होइन। अहिले चाहिँ हजुर यत्तिकै सेभ गरिदिएँ। हजुरको हरेक बिलमा एउटा बिल नम्बर हुन्छ, त्यो पनि हालिदिनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ हजुरको यो बिल नम्बरमा मेरो के सामान आएको थियो हुन्छ। जस्तै कि मानिलिउँ पेपर भनेर हालेँ मैले हो। अब मेरो पेपर सिट आयो नि त यता। पेपर सिट मैले चाहिँ अहिले पिसको हिसाबले गरेँ, हजुरको त्यो केजीको हिसाबले पनि हामी मिलाइदिन्छौँ होइन। अहिले चाहिँ फर हजुर एक्जाम्पल मानिलिउँ मैले पिसको हिसाबले गरेँ, मैले 500 पिस किनेँ। जति आउँछ रेट मैले त्यो अनुसारले रेट हालिदिएँ हो। अब हजुर मैले तपाईँको पेपरको के अरे कभर किन्छु मैले होइन। कभर तपाईँले हजुर कति किन्नुहुन्छ अथवा जति हुन्छ त्यो तपाईँले राख्न सक्नुभयो। हजुर अब मैले जस्तो कि यसलाई सेभ गरिदिन्छु होइन। हजुर सेभ गर्ने बित्तिकै मेरो स्टक बढिहाल्छ। अब ए तपाईँको टक्क भ्यू गर्नु। अब यसमा जस्तो कि तपाईँको पेपर भनेर हाल्ने बित्तिकै पेपरको के छ, जस्तो कि पेपर कभर हामीसँग 500 पिस छ हो। पेपर हजुर सिट हामीसँग 500 पिस छ है। अब हामीले त यसलाई प्रोडक्सन गर्छौँ सुरुमा त हजुर होइन। प्रोडक्सन हजुर गर्ने पनि हामीले एउटा हाम्रो त हरेक एउटा भनौँ न प्रोडक्सन गर्ने बेला फर्मुला हुन्छ नि त हजुर होइन। कपीको फर्मुला भनेर तपाईँको हुन्छ, त्यो एकचोटि क्रिएट गरिदिनु पर्ने हुन्छ हो यहाँ। जस्तो कि ए तपाईँको के हो त नटराज कपीको, जस्तो कि मेरो 1 पिस बनाउनु कपी मलाई के सामान लाग्छ भनेर हामीले बनाउँछौँ कि। जस्तै कि हजुर पेपर सिट लाग्छ हामीलाई होइन। पेपर सिट लाग्छ हजुर हामीलाई मानिलिउँ न 55 पिस लाग्छ अरे हो। अनि हजुर यसमा कभर लाग्छ तपाईँलाई एउटा लाग्छ कभर त, कभर एउटा लाग्छ। पेपर कभर त एउटा लाग्छ। टक्क एउटा लाग्छ हजुर लेखिदिने, सेभ गरिदिने। यो अब मैले एकचोटि बनाएपछि मेरो बनेको भयो। त्यो अनुसारले तपाईँले साइज छुट्टै छुट्टै भएको अनुसारले साइज छुट्टेवाला फर्मुला बनाउनु पर्छ। त्यसको पेजहरूको डिफ्रेन्ट हुन्छ नि त होइन। त्यो हुन्छ। हजुर अब तपाईँले कहाँ बनिरहेको छ, त्यो हाम्रो फ्याक्ट्रीमा बनिरहेको छ कि कहाँ बनिरहेको छ। हाम्रो फिनिक्स आइटम के हो त, नटराज हाम्रो लास्ट फिनिक्स आइटम भनेको त। अब टक्क हामीले नटराज कपी बनाउनुको लागि एउटा फर्मुला बनाएको छौँ नि त होइन। जस्तो कि मैले भनौँ 50,000 प्रोडक्सन गरेँ अरे, यसलाई टक्क हजुर टाइम कन्जम्सन गर्ने बित्तिकै मेरो के सामान लाग्छ हो। जस्तो कि मेरो पेपर सिट मलाई यति लाग्छ होइन। पेपर सिट मलाई 2750 लाग्छ 50वटा पिस कपी बनाउनलाई है। हजुर पिस अब पेपर कभर भनेको 50वटा कपी बनाउनलाई 50वटा कभरै लाग्छ हाम्रो। रेटहरू पनि आफै पिक भएर आइदिन्छ। सेभ गरिदिने, सेभ भयो हजुरको। अब तपाईँले स्टक हेर्नुपर्ने हुन्छ कि होइन। त्यो भएपछि किनकि हामीले प्रोडक्सन गरेपछि त घट्नै पर्यो हाम्रो त होइन। अब जस्तो कि पेपर कभर हामीसँग 450 त किनकि 500वटा किनेको थियौँ, 50वटा युज भयो। पेपर सिट भनेको तपाईँको -2250 गयो। हामीसँग स्टक थिएन, त्यही पनि यसले चाहिँ बनायो भनेर देखायो। तर हजुरको स्टक नभएको बेला चाहिँ तपाईँलाई नोटिफाई गर्ने हो भने हामी बनाइदिन्छौँ है। यो चाहिँ हामीले के अरे यो नेगेटिभ स्टक अन गरेका छौँ होइन। जसले गर्दा चाहिँ स्टक कम भयो भने हामीलाई के भन्दैन क्या। तर त्यो इनेबल गर्ने बित्तिकै हजुरले प्रोडक्सनमा सामान छैन भने हजुरलाई नोटिस गराउँछ कि सामान छैन, यो पर्चेस गर अनि मात्र हुन्छ भनेर क्या। बुझ्नुभयो। अब यसरी तपाईँको अब जे आइटम हुन्छ, जस्तै कि नटराज कपी बनाएको थिएँ हो मैले। नटराज कपी अहिले 50 पिस छ होइन। 50 पिसको यो प्रोडक्सन गरेर हामीले बनायौँ। अब हामीले पार्टीलाई बेच्छौँ हो। अब पार्टीलाई पनि अब क्यासमा गऱ्यौँ कि क्रेडिटमा गऱ्यौँ, को कस्टमर हो अलरेडीसम्म त यहाँ बनिहाल्छ। छैन भने प्लस साइन गरिदिने, यति बेलै बनाइदिने। जस्तै एउटा कस्टमरको नाम भन्नुहोस् त। जस्तै पुष्पाञ्जली किराना। पुष्पाञ्जली किराना टक्क गऱ्यो, सेभ गऱ्यो, यहाँ टक्क गऱ्यो। अब उसलाई के बेच्न आँटेँ त मैले त नटराज भनेर मैले कपी बनाएको थिएँ कि होइन। नटराज टक्क क्लिक गरिदियो। कति पिस मैले उसलाई बेचेको थिएँ, 20 पिस बेचेँ अरे। 50 रुपियाँ भयो नि त यो त मेरो होइन। 50 रुपियाँ भयो। अब मैले उसलाई अनि फेरि यसमा डिस्काउन्ट हुन्छ नि त, जस्तै 50 रुपियाँ बेच्ने जुन कापी छ
अँ उनीहरूलाई त 31-32 रुपियाँ 35 रुपियाँमा दिनुपर्छ 35 हजुर रुपियाँ। हजुर हजुर बुझेँ। हामी त्यसको लागि के गरिदिन्छौँ भन्दा प्राइस क्याटेगोरी भनेर बनाइदिन्छौँ क्या। रेगुलर हजुर कस्टमरको लागि छुट्टै होइन। अब रेगुलर कस्टमर एक दुईवटा आउने यताउतिको लागि हामी डिफल्ट रेट क्या, त्यो रेटहरू सबै छुट्याइ राख्ने मिल्छ। होलसेल रेट, रिटेल रेट भनेर हुन्छ तपाईँको त्यही होइन। त होलसेलवालालाई छुट्टै हो, किराना पसलवालालाई छुट्टै हो, हजुर रिटेलवाला आयो भने तिनीहरूको लागि छुट्टै हो। हजुर हजुर मजाले त्यो सबै छुट्याएर राख्न मिल्छ। यो प्राइस क्याटेगोरी भनेर छ नि त हजुरको, हजुर टक्क को अथवा कहाँ हो होइन, हजुरको कुन चाहिँ कस्टमर हुनुहुन्छ, कुन चाहिँ क्याटेगोरीको, हजुरको रिटेलको लागि कि होलसेलको लागि, हजुरको यो भनौँ न आइटम कति छ अहिले स्टकमा सबै देखाइन्छ। अझ डिस्काउन्ट दिन्छ भने तपाईँले डिस्काउन्ट पनि दिन सक्नुभयो। टक्क प्रिन्ट हजुर गर्नु हजुरको सेभ पनि हुन्छ बिल। अब प्रिन्ट गर्नु मन छ भने तपाईँको प्रिन्ट पनि भइदिन्छ। हजुर अलिकति एरर आएछ केही छैन, हजुर जस प्रिन्ट गर्दाखेरि प्रिन्ट पनि हुनसक्छ हजुरको होइन। अब तपाईँले स्टक हेर्नु पऱ्यो अरे फर इक्जाम्पल, किनकि हामीले बेच्यौँ अहिले त भर्खरै बेचेपछि त हाम्रो पक्कै पनि घट्नै पर्छ स्टक। अब हजुर घट्नको लागि के गर्नु पऱ्यो, टक्क सेल्स गरेपछि हामीले आफ्नो आइटम एकचोटि सर्च गरौँ हो। क्लास भनेर मैले सर्च गरेँ, अहिले हामीसँग 30 पिस छ। तसर्थ 50 पिस हामीले बनाएको थियौँ, 20 पिस बेच्यौँ, अब 30 पिस बाँकी भयो। यसरी तपाईँको स्टकको हिसाब राखिदिने भयो। अब यसरी तपाईँले सप्लायर भन्नुभएको थियो हजुरको, जस्तै कि के सप्लायर भन्नुभएको थियो हजुरले अघि हजुरहरूलाई नेपाल कपी हो के अरे बेचेको कि खरिद गरेको? खरिद नेपाल कपी हजुर उद्योगलाई हामीले 1500 दिन बाँकी छ हो, उसँग यतिको हजुर क्रेडिट छ। अब मैले यसरी नै कस्टमरले मलाई कति दिन बाँकी छ भनेर हेर्नु पऱ्यो भने यहाँ टक्क मैले सर्च गर्छु, तपाईँको सबै आउँछ होइन। अब तपाईँले एउटा मात्रै चाहियो भने फिल्टर पनि गरेर हेर्न सक्नुहुन्छ, नभए हजुर सिम्पली यता सर्च गरिदिने पुष्पाञ्जली किरानालाई 1000 रुपियाँ मैले उबाट उठाउनु छ कपीको अनुसारले होइन, बेचेको क्रेडिट लागेछ। अब हामीले बिजनेसमा मेन हेर्ने भनेको त हामीले प्रफिट हेर्छौँ होइन। हजुर हामीलाई कति भयो, हाम्रो यो प्रोडक्सन भएको हिसाबपछि हामीलाई चाहिँ कति चाहिँ खर्च भयो, हामीले कति आम्दानी गर्यो त्यो हेर्छौँ। त्यसको लागि पनि हामी सफ्टवेयरले छुट्टै रिपोर्ट निकालिदिन्छ हजुरलाई होइन। नटराज कपी 50 रुपियाँमा बेचेको छु हो मैले, 20वटा क्वान्टिटी 1000 रुपियाँ भयो। तर मैले यही 20वटा क्वान्टिटी बनाउनलाई चाहिँ मेरो 57 रुपियाँ चाहिँ मलाई पैसा लागेको छ क्या। यो त 1040 भयो नि त, मलाई 1140 भयो खर्च मैले त। अनि यो ब्याकेट भनेको तपाईँलाई लस भइरहेछ, 140 रुपियाँ तपाईँलाई घाटा भयो होइन। बेचिरहनु 50 रुपियाँको दरले, बनाइरहनु भएको छ 57 रुपियाँको दरले। प्रफिट माइनस 14% चाहिँ तपाईँलाई प्रफिट भयो क्या, त्यो त एकदमै लस भयो क्या तपाईँको होइन। एकदमै लस हजुर यसरी चाहिँ तपाईँलाई कम्पेरिजन गरेर देखाइदिन्छ हजुरलाई होइन। हामी के पनि गरिदिन्छौँ भन्दाखेरि तपाईँको टक्क लस हुन आँटे बेला हजुरलाई देखाइदिन्छ होइन, मिनिमम रेट राखिदिने हो। त्यसपछि हजुरलाई यो चाहिँ तिमीले यो बनाएको भन्दा नि कममा बेचिरहेछौ भने नोटिफिकेसन हुन्छ क्या हजुरलाई होइन। अरू भनेको त तपाईँले अब दिनभरि कसलाई बेच्नुभयो, के आइटम बेच्नुभयो, जस्तै कि अघि पुष्पाञ्जली किरानालाई मैले 1000 रुपियाँको बिल बनाएँ हो, 1000 रुपियाँ नटराज कपी उसले लग्यो 20 पिस, आज दिनभरिको सेल्स 1700 भइरहेछ भर्खर। अर्को एउटा माथि पनि बारेछ होइन, त्यो सबै हेर्न मिल्यो। अब तपाईँलाई कस्टमरको लेजर हेर्नु छ अरे, तपाईँले कस्टमरको लेजर पनि यहाँ हेर्न सक्नुभयो, कहिलेदेखिको चाहिएको छ, करेन्ट मन्थको चाहियो कि कुन कस्टमर हो, तपाईँले फिल्टर गरेर हेर्न मिल्यो। पुष्पाञ्जलीसँग टक्क क्लिक गर्छु, अब पुष्पाञ्जलीसँग मेरो के ट्रान्ज्याक्सन भएको छ, अघि ट्रान्ज्याक्सन भयो नि त, उसलाई मैले 1000 रुपियाँ बिल बेचेँ हो नि त, 1000 रुपियाँको सामान 25 गते यताउति भनेर हजुरले देख्न सक्नुहुन्छ क्या सबै होइन। यसरी नै अब तपाईँले भेन्डरको हेर्छ भने भेन्डरको आज दिनभरि मेरो क्यास ब्याङ्कमा कति आएछ होइन, स्टकको मेरो कति भ्यालुएसन छ अहिले, मेरो स्टकको भ्यालुएसन टोटल्ली तपाईँले देखाइदिन्छ हजुरको अहिले कतिको चाहिँ रुपियाँको चाहिँ स्टक छ होइन। त्योहरू हेर्नु स्टकको पनि सबै भ्यालुएसन देखाइदिन्छ क्या। जस्तै कि स्टकको भ्यालुएसन देखाउनलाई सर बिल यहीँबाट काट्नु पर्यो त, म्यानुअल बिल काटेर त्यहाँ आफै गर्दैन कि म्यानुअली गएर घटाउनु पर्छ होइन? स्टकको होइन पर्दैन, हजुरले त बिल काट्नु पर्यो। तपाईँले बेचेको हुन्छ नि बेच्नु हुने बिल, त्यो हजुर हजुरले एन्ट्री गर्नु पर्यो, त्यसपछि हजुरले केही पनि गर्नु पर्दैन, आफै सफ्टवेयरले घटाइ भराइ आफै गरिदिन्छ कि हजुरलाई त्यति साह्रो। त्यसैले त हामीले सफ्टवेयर राख्छौँ नि हल्का हामीलाई सहज होस् भनेर। हजुर हजुर 11 पढ्ने जस्तै केटा छ उसले यो गर्न सक्छ कि सक्दैन? मजाले सकिन्छ होइन। प्लस उनीहरू त एकाउन्ट लिएर नि पढिरहेछन्। हजुर अहिलेको बच्चाले राम्रोसँग गरिदिइहाल्छ नि, उनीहरूलाई रुचि पनि हुन्छ पो
होइन। त्यही केटालाई राख्न खोजेको यहाँ अब अफिस कामहरू हेर्नलाई। ए हजुर, हजुर। प्लस हामीले ट्रेनिङ पनि प्रोभाइड गरिदिन्छौँ, होइन? अनि अरू हजुर भनेको के पनि गर्न सकिन्छ भन्दाखेरि हजुरको जुन केटा हुन्छ उसलाई चाहिँ सेल्स मात्र गर्न दिने अथवा प्रोडक्सन मात्र हेर्न दिने, डिलिटहरू गर्न नदिने, होइन? बिलहरू डिलिट गरोस्, केही भइहाल्यो भने हजुरलाई नोटिफाई यसो हुन्छ त्यो सबै गर्न मिल्छ क्या। हजुरको अरू भनेको तपाईँलाई फोन एप्लिकेसनहरू फ्री आउँछ यसमा, होइन? हजुर हजुर सबै बित्तिकै तपाईँलाई फोनमा पनि चलाउन सक्नुहुन्छ क्या यो चाहिँ। टक्क फोनबाटै अब मार्केट गएको बेला कसैको बिल काट्नु भने बिल काटिदियो, कसैले पैसा दियो त्यति बेलै पैसा उठाएर फोनमा डाटा अन गर्यो, एप अनि रिसिभ काटिदिनु सक्नुभयो तपाईँले, होइन? अनि त्यसमा हजुरलाई 5 वटा युजर फ्री आउँछ। हजुरको अब अरू ठाउँमा पनि उद्योग छ भने तपाईँले 5 वटा उद्योग चाहिँ फ्रीमा म्यानेज गर्न सक्नुहुन्छ कि एउटै सफ्टवेयरले। अरू होइन हजुरलाई 5 वटा युजर आउनुभयो, हजुरलाई पुरै एडमिनको युजर, हजुरको स्टाफहरूलाई सेल्स पर्चेस गर्न दिने त्यो सबै युजरहरू बनाउनु मिल्छ। 5 वटासम्म चाहिँ फ्री छ। अनि त्यो सिस्टम जुन भनेको थियो नि यहाँ कस्टमरको जो हामीसँग जोडेको छ मानिनु 50 जना होलसेलमा लान्छन्, 50 जना पसलेहरू, तिनीहरूको युजर नेम र पासवर्ड जेनेरेट गरेर उनीहरूलाई दिइदिन्थे। ल अब के हुन्छ भने कहिलेकाहीँ फोन गर्छ भने साउजी मेरो लेजर एकचोटि व्हाट्सएप गर्नु कति बाँकी बक्यौता छ हेरौँ कति म तिरेँ भनेर। अनि त्यो भन्न नपरोस्, एकैचोटि युजर नेम र पासवर्ड लगइन गरेपछि ऊ आफ्नो लेजर हेरिहालोस्। यस्तो गर्न सकिन्छ, होइन? त्यो हामीले मैले भने नि अघि 5 वटा युजर चाहिँ हजुरलाई फ्री आउँछ, होइन? त्यसरी नै हामीले युजरहरू क्रिएट गरिदिन्छौँ, होइन? उहाँ कस्टमरहरूलाई टक्क अनि कस्टमर उनीहरूले चाहिँ हेर्न मात्र पाओस् भनेर क्या। बरु मात्र भ्यू गर्न पाओस्। गरौँ न, हजुरको एउटा जोस युजर भनेर बनाइदिन सकिन्छ। 5 वटा त फ्री नै आउँछ। त्यसमा एउटा चाहिँ हजुर एउटा मात्रै युजर बनाइदिने हजुरको कस्टमरको लागि, होइन? उहाँहरूले सबैले हेर्न पाओस् क्या, तर उहाँले आफ्नो नाम सर्च गर्ने, मेरो बाँकी कति छ त्यो गरेर हेर्न मिल्छ। नभए हजुरले भने जस्तो त्यो सिङ्गलको लागि चाहिँ अहिले छैन सर त्यसको लागि चाहिँ। तर त्यसको साथमा हामी के गर्न सक्छौँ त 5 वटा युजर फ्री त्यहाँ हुन्छ सफ्टवेयरले। त्यहाँबाट एउटा युजरलाई चाहिँ हामीले के युटिलाइजमा राख्ने भन्दाखेरि सबै हजुरको जुन यो पार्टीहरू हुन्छ नि उहाँहरूले चाहिँ लगइन गर्न सक्नुहोस्। अरू केही पनि हेर्न नसक्नुहोस्, सिम्पली के हेर्न सक्नुहोस् त कस्टमरको रिपोर्ट, होइन? उनीहरूले हामीलाई कति दिनु बाँकी छ त्यो मात्र हेर्न मिलोस्। टक्क त्यहाँ जानुहुन्छ, आफ्नो नाम सर्च गर्नुहुन्छ अनि त्यहाँ देखिहाल्नुहुन्छ कि मैले कति तिर्न बाँकी छ। पुरै लेजर त हेर्न पाउँदैन नि? पाउँदैन पुरै त। हुन्छ सर, हुन्छ। यहाँ लाइन पनि कट्यो, कम्प्युटर बन्द भयो। ए हो र? हुन्छ ठिक छ। हजुरको कस्तो लाग्यो सफ्टवेयर चाहिँ? हजुर सफ्टवेयर चाहिँ कस्तो लाग्यो हजुरलाई? सफ्टवेयर आफैलाई चाहियो नि। होइन होइन सफ्टवेयर त ठिकै छ, ठिकै छ है? सफ्टवेयर ठिकै छ। अब त अझै विशेष त आफैले चलाएर हेर्दा पो थाहा हुन्छ। हजुर हजुर ठिकै छ। हजुरको सफ्टवेयर त एकदमै राम्रो छ। प्लस हजुरलाई ट्रेनिङहरू पनि सबै पाउनुहुन्छ हजुरले, होइन? सपोर्टहरू र हजुरले अहिलेको अफर पनि थाहा छँदैछ होला हजुरलाई।